आज हामी परमेश्वरको वचनतर्फ जानेछौँ र आज मैले तपाईहरूको माझमा मर्कुस 4 अध्यायको 2 देखि 8 पदसम्मलाई लिएर आएको छु। आउनुहोस् हामी सबै मिलेर यो खण्डलाई पढ्नेछौँ। अनि उहाँले तिनीहरूलाई दृष्टान्तहरूमा धेरै कुरा सिकाउनु भयो। उहाँले आफ्नो शिक्षामा तिनीहरूलाई यसो भन्नुभयो, सुन, हेर, एकजना बिउ छर्ने मानिस बिउ छर्नलाई निस्कियो। अनि छर्दाखेरि केही बिउ बाटोतिर परे र ती बिउ चराचुरुङ्गीहरू आएर खाइहाले। केही बिउ ढुङ्गेनी ठाउँमा परे जहाँ धेरै माटो थिएन र माटोको गहिराई नहुनाले ती छिट्टै उम्रे। घाम निकै चर्केपछि टुसाहरू डढिहाले, जरा नलागेकोले ती ओइलाइहाले। के बिउ चाहिँ काँडाहरूका बीचमा परे। काँडाहरू बढेर बोट निसासिए अनि तिनमा फल लागेनन्। तर केही बिउ असल जमिनमा परे र उम्रदै र बढ्दै गएर 30 गुणा, 60 गुणा र 100 गुणा फल दिए। वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। परमेश्वरलाई धन्यवाद होस्। र विशेष गरेर आज चाहिँ हामी दृष्टान्तहरूको विषयमा हेर्दैछौँ। हामी विशेष गरी यो मे महिनाभरि नै प्रभु येशू ख्रीष्टले बोल्नुभएका दृष्टान्तहरूलाई हेर्नेछौँ। अनि यहाँनिर पनि भन्दछ, अनि उहाँले तिनीहरूलाई दृष्टान्तहरूमा धेरै कुरा सिकाउनु भयो। जतिखेर प्रभु येशू ख्रीष्टले मानिसहरूलाई चाहिँ प्रचार गर्दै हुनुहुन्थ्यो अनि त्यो समयमा धेरै भिड उहाँको पछि लागेका थिए र धेरै मानिसहरूले परमेश्वरको राज्यको कुरा नबुझेको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले यहाँनिर चाहिँ उहाँले दृष्टान्तमा वचनहरू चाहिँ सुनाउँदै हुनुहुन्छ। अनि दृष्टान्त भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा कथा वा एउटा उदाहरण हो, जुन चाहिँ एउटा आत्मिक र अदृश्य कुराहरूलाई प्रस्ट्याउनका लागि उहाँले संसारिक कुराहरूलाई र भौतिक कुराहरूलाई युटिलाइज गर्नुभएको छ, प्रयोग गर्नुभएको छ। अनि जसले गर्दा चाहिँ ती आत्मिक कुराहरू चाहिँ मान्छेहरूले बुझ्न सकोस् भनेर है। त्यसै कारणले गर्दाखेरि स्वर्गको राज्यको कुराहरू बुझाउनका लागि चाहिँ प्रभु येशू ख्रीष्टले यसरी उदाहरणहरूमा बोल्नु भएको छ, एउटा दृष्टान्तमा बोल्नु भएको छ। र त्यो मध्येमा एउटा दृष्टान्त हो बिउ छर्नेको दृष्टान्त। बिउ छर्नेको दृष्टान्त र बाइबलमा करिब 36वटा दृष्टान्तहरू चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ बोल्नु भएको कुराहरू हामी थाहा पाउँछौँ। अनि त्यसमध्येमा मत्तीको पुस्तकमा पढ्नुभयो भने तपाईँले 15वटा पाउनुहुन्छ र त्यसै गरेर मर्कुसको पुस्तकमा तपाईँले पढ्नुभयो भने 6वटा दृष्टान्तहरू तपाईँले पाउनुहुन्छ र त्यसमा चाहिँ 4वटा मत्ती र लुकासँग चाहिँ मिल्दछ। भनेदेखि लुकाको पुस्तकमा प्रभु येशू ख्रीष्टले 35वटा दृष्टान्तहरू बोल्नुभएको कुराहरू चाहिँ रेकर्ड गरिएका छन्। भनेदेखि त्यसमा चाहिँ 16वटा चाहिँ मत्ती र मर्कुससँग चाहिँ मिल्दछ। यो चाहिँ प्रभु येशू ख्रीष्टका चेलाहरू उहाँ सँगसँगै हिँड्ने भएको कारणले गर्दाखेरि चाहिँ यी 3 जना प्रभु येशू ख्रीष्टका चेलाहरूले चाहिँ उहाँहरूले चाहिँ यो पुस्तक लेख्ने क्रममा चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएका दृष्टान्तहरू चाहिँ उहाँले रेकर्ड गर्नुभएको छ। र त्यसमा हामी पाउँछौँ कि करिब 36वटा दृष्टान्तहरू चाहिँ रेकर्ड गरिएका छन् है, जुन दृष्टान्तहरूले चाहिँ मानिसहरूको जीवनलाई चाहिँ परिवर्तन गर्न सक्छ, एउटा स्वर्गीयको कुराहरूलाई चाहिँ बुझाउन सक्छ। अनि त्यो दृष्टान्तहरू चाहिँ यहाँनिर पाउँदछौँ। भनेदेखि प्रभु येशू ख्रीष्टले किन यी दृष्टान्तहरूमा चाहिँ मानिसहरूलाई चाहिँ उहाँले प्रचार गर्नुभयो भन्दाखेरि पहिलो कुरा सत्य प्रकट गर्नको लागि। अनि मर्कुस 4को 11 देखि 2 पदमा हामी पाउँछौँ, उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्यको रहस्य तिमीहरूलाई दिएको छ। हेर्नुहोस् त, परमेश्वरको राज्यको रहस्यका कुराहरू, त्यो अदृश्य कुराहरू मानिसहरूले चाहिँ बुझ्न सक्दैन। त्यसै कारण त्यो सत्य कुराहरूलाई चाहिँ परमेश्वरको वचनद्वारा उहाँले चाहिँ एउटा दृष्टान्तमा चाहिँ यहाँ प्रस्तुत गर्नुभएको छ, ताकि हरेक मानिसले चाहिँ स्वर्गको राज्यको कुराहरू बुझोस्, हरेक मानिसले चाहिँ त्यो सुसमाचारी कुराहरूलाई बुझोस्, हरेक मानिसले सुसमाचार कुराहरूमा विश्वास गरोस्। र त्यही नै सत्य हो। जसरी प्रभु येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, त्यसै गरेर येशू ख्रीष्ट मात्र सत्य हो र त्यो कुरा चाहिँ प्रकट भएको छ भन्ने कुरा चाहिँ मानिसहरूले बुझोस् भन्नको खातिर चाहिँ उहाँले दृष्टान्तमा बोल्नुभयो, जुन चाहिँ एउटा स्वर्गीय कुराहरूलाई प्रकट गर्नको लागि। अनि अर्को कुरा, उहाँले सत्य बुझाउनका लागि चाहिँ दृष्टान्तमा बोल्नुभएका कुराहरू हामी थाहा पाउँछौँ। अनि मर्कुस 4को 11को 2 देखि 12 सम्म तपाईँले हेर्नुभयो भने अनि त्यहाँनिर चाहिँ यसरी लेखेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्यको रहस्य तिमीहरूलाई दिएको छ, तर बाहिरकाहरूलाई भने सबै कुरा दृष्टान्तमा भनिन्छ कि तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर बुझ्दैनन्, नत्र त तिनीहरूले पश्चाताप गर्ने थिए र तिनीहरूको पाप क्षमा हुने थियो। यहाँबाट हामी थाहा पाउँछौँ कि विशेष गरेर प्रभु येशू ख्रीष्टले दृष्टान्त चाहिँ मानिसहरूले बुझोस् र उनीहरूले चाहिँ पश्चाताप गरोस्, आफ्नो पापबाट पश्चाताप गरोस् र उनीहरू चाहिँ ख्रीष्टमा आओस् र उनीहरूले पापबाट चाहिँ क्षमा पाओस् भन्नको खातिर चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ यहाँनिर
दृष्टान्तमा बोल्नु भएको कुराहरू पाउँछौँ। तर त्यहाँ भिडमा धेरै थरीका मानिसहरू थिए। कतिले प्रभु येशू ख्रीष्टलाई साँच्चै नै बुझ्नका लागि आएका थिए भने थिए कि कति चाहिँ प्रभु येशू ख्रीष्टलाई दोस्याउनका लागि आएका थिए, कति प्रभु येशू ख्रीष्टको मिस्टेक भेटाउँछ कि भनेर आएका थिए, कतिजना यो मान्छेले के भन्दैछ है भनेर एउटा हेर्नका लागि आएका थिए, कतिजना यो मान्छेको पछि धेरै भिड लागेको कारण म पनि जाउँ न त भनेर आएका थिए। तर उनीहरूले कतिजना मानिसहरूले चाहिँ साँचो कुराहरूलाई चाहिँ बुझेका थिएनन् त्यहाँनिर। त्यसै कारणले यहाँनिर प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ भन्दाखेरि उनीहरूले सुन्न त सुन्छन् तर बुझ्दैनन्, हेर्न त हेर्छन् तर देख्दैनन् भनिएको छ। त्यसै कारणले प्रभु येशू ख्रीष्टले वास्तवमा दृष्टान्तमा भन्नुको कारण चाहिँ के हो भन्दाखेरि उहाँले चाहिँ स्वर्ग राज्यको सत्यतालाई चाहिँ उहाँले चाहिँ मानिसहरूलाई चाहिँ बुझोस् भन्ने चाहनुहुन्थ्यो। त्यसै कारणले उहाँले चाहिँ दृष्टान्तमा बोल्नुभयो, मानिसहरूले बुझोस्, पश्चाताप गरोस् र उनीहरू चाहिँ स्वर्ग राज्यमा आओस् भन्ने चाहनुहुन्थ्यो है। त्यसै कारणले उहाँले चाहिँ दृष्टान्तमा बोल्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। अनि त्यसै गरेर उहाँले किन दृष्टान्तमा बोल्नुभयो भन्दाखेरि तेस्रो कुरा चाहिँ भविष्यवाणी पुरा गर्नका लागि, भविष्यवाणी पुरा गर्नका लागि चाहिँ उहाँले दृष्टान्तमा बोल्नु भएको छ। अनि मत्ती 13:34-35सम्ममा हामी हेऱ्यौँ भने त्यहाँ थाहा गर्छौँ कि येशूले यी सबै कुरा मानिसहरूलाई दृष्टान्तमा भन्नुभयो। दृष्टान्त बिना उहाँले तिनीहरूलाई केही पनि भन्नु भएन। अगमवक्ताद्वारा यसरी भनेको वचन पुरा भयो, म आफ्नो मुख दृष्टान्तहरूमा खोल्नेछु, संसारको उत्पत्तिदेखि लुकाइराखेको कुरा म जाहेर गर्नेछु। यहाँनिर हामी थाहा पाउँदछौँ कि प्रभु येशू ख्रीष्टले दृष्टान्त किन बोल्नुभयो भन्दाखेरि येशू ख्रीष्ट जन्मनुभन्दा 1000 वर्ष अगाडि नै प्रभु येशू ख्रीष्टको विषयमा चाहिँ त्यहाँनिर परमेश्वरले बोल्नुहुने कुरा चाहिँ त्यहाँनिर चाहिँ उल्लेख गरेको थियो। अनि भजन सङ्ग्रह 78को 2 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, म मेरो मुख दृष्टान्तमा खोल्नेछु, प्राचीनका वेदका कुराहरू सुनाउनेछु भनेर। यो चाहिँ 1000 वर्ष अगाडि नै परमेश्वरले मानिसहरू सामु बोल्नुभएका कुरा थिए। त्यही कुरा नै प्रभु येशू ख्रीष्टको जीवनबाट चाहिँ पुरा भएको छ र उहाँले बोल्नुभएका दृष्टान्तहरूबाट चाहिँ पुरा भएको छ कि प्रभु येशू ख्रीष्ट चाहिँ के गर्नुभएको छ भन्दा दृष्टान्तमा बोल्नु भएको छ। अनि परमेश्वरले भन्नुभयो कि म चाहिँ मेरो मुखहरू चाहिँ के गर्नेछु, दृष्टान्तमा खोल्नेछु। अनि प्रभु येशू ख्रीष्टले आफ्नो मुख दृष्टान्तमा खोल्नुभयो र उहाँले चाहिँ ती भविष्यवाणीका कुराहरू चाहिँ पुरा गर्नुभएको छ। त्यसै कारणले प्रभु येशू ख्रीष्टले दृष्टान्तमा बोल्नु भएको छ। भनेदेखि अर्को कुरा, प्रभु येशू ख्रीष्टले दृष्टान्तमा किन बोल्नुभयो भन्दाखेरि ध्यान खिच्नका लागि, मानिसहरूको ध्यान आफूतिर खिच्नका लागि चाहिँ यहाँ प्रभु येशू ख्रीष्टले दृष्टान्तमा बोल्नु भएको छ। धेरै मान्छेलाई चाहिँ के मनपर्छ भन्दाखेरि स्टोरी मनपर्छ, कथाहरू मनपर्छ होइन। किनकि मानिसहरूले चाहिँ कथाहरू मन पराउँछ। यदि कसैलाई कुनै डाटा सुनायो भने मान्छेले खासै मन पराउँदैन होइन, र त्यो याद पनि गर्न सक्दैन। तर यदि कथा सुनायो भने चाहिँ मान्छेले छट्टै याद गर्छ होइन। त्यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले यो दृष्टान्त चाहिँ युज गर्नुभयो ताकि मानिसहरूको ध्यानलाई चाहिँ आकर्षण गर्न सकौँ र उनीहरूलाई चाहिँ स्वर्गको विषयमा चाहिँ उनीहरूको हृदयमा छाप लगाउन सकौँ भन्ने हेतुले चाहिँ उहाँले के गर्नुभयो भन्दा मानिसहरूको ध्यान आकर्षण गर्नको लागि। तपाईँलाई थाहा छ येशू ख्रीष्ट एउटा असल टिचर पनि हुनुहुन्छ, येशू ख्रीष्ट असल एउटा स्टोरी टेलर पनि हुनुहुन्छ, वा येशू ख्रीष्ट एउटा असल कथावाचक हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि मानिसहरूको ध्यान खिच्नका लागि उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि दृष्टान्तमा बोल्नु भएको छ। दृष्टान्तले के गर्छ भन्दाखेरि एउटा मानिसको हृदयमा वा मानिसको दिमागमा चाहिँ एउटा चलचित्र जस्तो, एउटा मुभी जस्तो त्यसले चाहिँ छाप लगाइदिन्छ र उसले त्यो स्टोरी चाहिँ याद गर्न सक्छ। त्यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले मानिसहरूको ध्यानलाई आफूतिर खिच्नको लागि पनि उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि दृष्टान्तमा बोल्नुभएका कुराहरू चाहिँ हामी थाहा गर्न सक्छौँ। आमेन। त्यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले चाहिँ दृष्टान्तमा बोल्नुभयो। यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले एउटा बिउ छर्नेको दृष्टान्त बताउनु भएको छ। अनि यो दृष्टान्तमा यहाँनिर के हामी पाउँछौँ भन्दाखेरि एकजना व्यक्ति छ जो चाहिँ के गरेको छ भन्दाखेरि ऊ चाहिँ बिउ छर्नका लागि बाहिर निस्किएको छ। अनि जब उसले बिउ छर्दै जान्छ अनि कुनै बिउहरू चाहिँ बाटोतिर उसले छर्छ, कुनै बिउहरू चाहिँ उसले काँडा घारीमा छर्छ, कुनै बिउहरू चाहिँ ढुङ्गे नै जमिनमा छरेको छ, अनि कुनै बिउहरू चाहिँ एउटा असल ठाउँमा परेको छ है। जुन ठाउँमा असल परेको छ त्यहाँ चाहिँ धेरै फलहरू फलेको कुराहरू हामी थाहा गर्न सक्छौँ। तपाईँ र मैले बुझ्नुपर्ने यहाँनिर कुरा चाहिँ के छ भन्दाखेरि जुन व्यक्तिले यहाँनिर बिउ छरेको छ नि त्यो व्यक्ति चाहिँ को हुनुहुन्छ भन्दाखेरि
त्यो व्यक्ति चाहिँ प्रभु येशू हुनुहुन्छ। बिउ छर्ने चाहिँ एउटा किसान हुनुहुन्छ हैन। यहाँनिर इङ्ग्लिस बाइबलमा तपाईँले पढ्नुभयो भने अ फार्मर भनेर भनेको छ, एउटा किसान भनेर भनेको छ। भनेदेखि नेपाली बाइबलमा तपाईँले पढ्नुभयो भने चाहिँ यहाँनिर चाहिँ बिउ छर्ने भनेको छ। बिउ कसले छर्छ भन्दाखेरि एकजना किसानले छर्छ। त्यसै कारणले गर्दाखेरि मत्ती 13:37 भन्छ, उहाँले तिनीहरूलाई जवाब दिनुभयो, असल बिउ छर्ने चाहिँ मानिसको पुत्र हो। आमेन। असल बिउ छर्ने चाहिँ मानिसको के हो? पुत्र हो भनेर भन्दछ। अनि मानिसको पुत्र को हुनुहुन्छ भन्दाखेरि मानिसको पुत्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरको पुत्र पनि येशू ख्रीष्ट हुनुहुन्छ। तर उहाँ एउटा मानिसको रूपमा संसारमा आउनुभएको कारणले प्रभु येशू ख्रीष्टलाई मानिसको पुत्र भनेर पनि कति ठाउँमा चाहिँ उल्लेख गरेको हामी पाउँछौँ। त्यसै कारणले गर्दा बिउ छर्ने चाहिँ को हुनुहुन्छ भन्दाखेरि यहाँनिर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। भनेदेखि यहाँ अर्को बिउको कुरा गरिएको छ। अनि त्यो बिउ चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचन हो। लुका 8:11 भन्दछ, अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो। आमेन। हेर्नुहोस् त, परमेश्वरको वचन चाहिँ एउटा बिउ हो भनेर भन्दछ। अनि त्यो वचन चाहिँ के गरेको छ भन्दाखेरि यहाँनिर चाहिँ छरिएको छ है। परमेश्वरको वचन जो चाहिँ ख्रीष्ट स्वयं हुनुहुन्छ। तपाईँले यूहन्नाको पुस्तकमा हेर्नुभयो भने वचन चाहिँ देहधारी हुनुभयो भनेर लेखिएको छ, वा वचन चाहिँ येशू ख्रीष्टको फर्ममा आउनु भएको छ। अर्थात् वचन चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्टले बोल्नुभएका हरेक वचनहरू चाहिँ त्यो चाहिँ परमेश्वरको वचन हो। पिता परमेश्वरले बोल्नुभएका हरेक वचनहरू परमेश्वरको वचन हो। पवित्र आत्माले बोल्नुभएका हरेक वचनहरू चाहिँ परमेश्वरको वचन हो, जुन चाहिँ बाइबलमा उल्लेख गरिएको छ है। बाइबलमा उल्लेख गरिएको छ ती सबै वचनहरू चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचन हो। र यसलाई चाहिँ हामीले परमेश्वरको वचन भनेर स्वीकार्नुपर्छ। जुन सुसमाचार प्रभु येशूले मानिसहरूलाई दिनुभयो र जुन सुसमाचार येशू ख्रीष्टले लिएर आउनुभयो हो, त्यो सुसमाचार चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचन हो। र त्यसमा चाहिँ तपाईँ र मैले विश्वास र भरोसा गर्नुपर्छ। परमेश्वरको वचनमाथि भरोसा गर्नुपर्छ भन्ने कुरा हो। त्यसै कारणले गर्दाखेरि उहाँले के गर्नुभयो भन्दाखेरि बिउहरू छर्नुभयो। अर्थात् उहाँले चाहिँ वचन चाहिँ प्रचार गर्नुभयो, प्रभु येशू ख्रीष्टको वचन चाहिँ प्रचार गर्नुभयो भन्ने कुराहरू यहाँनिर हामी देख्न सक्छौँ। भनेदेखि जुन बिउहरू चाहिँ कुनै जमिनमा परेका छन्, कुनै बाटोमा परेको छ, कुनै चाहिँ काँडेघारीमा परेको छ, कुनै ढुङ्गेनी जमिनमा परेको छ र कुनै चाहिँ असल ठाउँमा परेको छ। भनेदेखि त्यो वचन चाहिँ विभिन्न ठाउँमा पर्ने ती तहहरूलाई, ती स्थानहरू चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ तपाईँ र म हो, वा त्यो चाहिँ संसार हो। त्यो फरक फरक किसिमको जमिन चाहिँ को हो भन्दाखेरि त्यो चाहिँ संसारमा भएको मानिसहरू हो, यानि कि तपाईँ र म। अनि मत्ती 13:38 भन्दछ, खेत संसार हो। अर्थात् प्रभु येशू ख्रीष्टले जुन वचन मानिसहरूमा छर्नु भयो नि हो, त्यो वचन चाहिँ मानिसहरूको हृदयमा कुन तरिकाले प्रभाव पारेको छ, कुन तरिकाले त्यो वचन चाहिँ उम्रिएको छ या छैन, त्यो कुराहरूको विषयमा चाहिँ यहाँ परमेश्वरको वचनले बताउँदै हुनुहुन्छ। आमेन। अनि यो दृष्टान्तमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टले यहाँनिर 4 प्रकारको मानिसहरूको विषयमा कुरा गर्दै हुनुहुन्छ, वा 4 प्रकारको मानिसहरूको हृदयको विषयमा यहाँनिर कुरा गर्दै हुनुहुन्छ। जुन सिड, जुन बिउ उहाँले छर्नु भएको थियो, अनि त्यो बिउ चाहिँ कहाँ गएर परेको छ, अनि त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचन चाहिँ कस्तो कस्तो ठाउँमा परेको छ, कहाँनिर परेको छ भन्ने कुराहरू हुन्। त्यसै कारणले गर्दाखेरि यहाँनिर पहिलो कुरा हामी थाहा पाउन सक्छौँ कि बाटोको हृदय। अनि मर्कुस 4:4 भन्दछ, अनि छर्दाखेरि के बिउ बाटोतिर परे र ती बिउ चराचुरुङ्गीले आएर खाइहाले। अब यसको अर्थ चाहिँ के हो भन्दाखेरि मर्कुस 4:15 बताउँछ, कोही मानिसहरू बाटोतिर छरिएका बिउ जस्तै हुन्। जब तिनीहरूले वचन सुन्छन् तब तुरुन्तै शैतान आउँछ र तिनीहरूमा छरिएको वचन लगिहाल्छ भनेर भनिएको छ हैन। यहाँबाट हामी थाहा पाउन सक्छौँ कि कुनै कुनै वचन जुन उहाँले छर्नु भएको थियो, अनि त्यो वचनहरू चाहिँ कुनै चाहिँ कहाँ पर्यो भन्दाखेरि बाटोतिर पर्यो। अनि बाटो चाहिँ कस्तो हुन्छ भन्दाखेरि बाटो चाहिँ एकदमै साह्रो हुन्छ हैन, एकदमै साह्रो हुन्छ। धेरै मान्छेहरू हिँडेर त्यो बाटो चाहिँ साह्रो भएको हुन्छ, इभन त्यहाँको झारहरू पनि मरिसकेको हुन्छ। भनेदेखि त्यो बाटोमा बिउ उम्रने कुरै भएन हैन, बिउ उम्रने कुरै भएन। त्यसै कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ जब बिउहरू छरिन्छ, यदि बिउहरू छर्दाखेरि चाहिँ त्यहाँ के हुन्छ भन्दा चराचुरुङ्गीहरू आउँछ र त्यो चाहिँ
खाएर भाग्छ। त्यसै कारणले गर्दाखेरि यो वचनले हामीलाई के सिकाउँदै हुनुहुन्छ भन्दाखेरि संसारमा भएका मानिसहरू पनि परमेश्वरको वचन जब उनीहरूले सुन्छ तब उनीहरूले चाहिँ विश्वास गर्दैनन्, ग्रहण गर्दैनन् भन्ने कुराहरू हुन्। यो हृदय जसको हृदयमा चाहिँ माटोको हृदय भएको छ ती मानिसहरूले चाहिँ परमेश्वरको वचनलाई चाहिँ के गर्दैन, उनीहरूले चाहिँ सुन्दैन, उनीहरूले वास्ता गर्दैन है। परमेश्वरको वचनलाई उनीहरूले हृदयमा लिँदैन भन्ने कुराहरू, उनीहरूको हृदय चाहिँ कठोर भएको हुन्छ। अनि जसले गर्दाखेरि उनीहरूले आफ्नो पाप चाहिँ उनीहरूले स्वीकार्न सक्दैन। अनि पाप स्वीकार्न नसकेको कारणले गर्दा उनीहरूले प्रभु येशूमा विश्वास गर्न सक्दैनन्। त्यो चाहिँ एउटा शैतानले उनीहरूको हृदय र उनीहरूको आँखा चाहिँ पट्टी लगाइदिएको हुन्छ, जसले गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई उनीहरूले स्वीकार्न सक्दैन है। प्रभु येशू ख्रीष्टलाई उनीहरूले मुक्तिदाताको रूपमा स्वीकार्न सक्दैन। अनि त्यो चाहिँ कस्तो खाले हृदय हो भन्दा त्यो चाहिँ बाटोको हृदय हो। उनीहरूले वचन त सुन्छ तर के गर्दैन, स्वीकार गर्दैन। उनीहरूले वचन त सुन्छ तर त्यसलाई एक्सेप्ट गर्न सक्दैन, त्यसलाई आफ्नो हृदयमा राख्न सक्दैन। उनीहरूले वचन त सुन्छ तर उनीहरूले वास्ता गर्दैन। त्यसै कारणले गर्दाखेरि यहाँनिर के भन्छ भन्दाखेरि तुरुन्तै शैतान आउँछ र तिनीहरूमा छरेको वचन चाहिँ लगिहाल्छ भनेर भन्दछ है। त्यसै कारणले तपाईँ र मैले चाहिँ ती कुराहरू चाहिँ स्टप गर्नुपर्छ। जब हामीले परमेश्वरको वचनलाई सुन्छौँ भनेदेखि परमेश्वरको वचनलाई हामीले हृदयमा राख्नुपर्छ र त्यसलाई चाहिँ हामीले विश्वास गर्नुपर्छ र त्यसलाई चाहिँ हामीले हाम्रो हृदयमा राखेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। अनि त्यो गऱ्यो भने चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ आशिष दिनुहुन्छ। आमेन। र दोस्रो मानिसहरू वा दोस्रो हृदय चाहिँ के छ भन्दाखेरि ढुङ्गाको हृदय। अनि मर्कुस 4:5-6 पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, केही बिउ ढुङ्गेनी ठाउँमा परे जहाँ धेरै माटो थिएन र माटोको गहिराई नहुनाले ती छिट्टै उम्रे। घाम निकै चर्केपछि टुसाहरू डढिहाले, जरा नलागेकोले ती ओइलाइहाले। अनि यसको अर्थ के हो भन्दाखेरि मर्कुस 4:16-17 तपाईँले पढ्नुभयो भने थाहा पाउनुहुन्छ। अनि त्यहाँ लेखेको छ, त्यसै गरी ढुङ्गेनी ठाउँमा छरिएकाहरू यिनै हुन्, जसले जब वचन सुन्छन् तब खुसी साथ तुरुन्तै त्यो ग्रहण गर्छन्, तर तिनीहरूको आफ्नो जरा नलागेकोले ती थोरै बेर मात्र टिक्छन्। तर जब वचनको कारण सङ्कष्ट वा सतावट आउँछ तिनीहरू तुरुन्तै लडिहाल्छ भनेर भन्दछ है। अनि यो ढुङ्गाको हृदय भएको मानिसहरू चाहिँ कस्तो हो भन्दाखेरि उनीहरूले चाहिँ वचन चाहिँ सुन्छन् र केही चाहिँ उनीहरूले विश्वास पनि गर्छन्, तर त्यो चाहिँ पुरा हुन सक्दैन। त्यो चाहिँ उनीहरूले चाहिँ धेरै टिकाउन सक्दैन। त्यो चाहिँ जसरी ढुङ्गाको वरिपरि जुन बिउ छरिएको हुन्छ त्यो ढुङ्गाले गर्दाखेरि त्यो चाहिँ उम्रन सक्दैन। अनि उम्रे पनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ घामको तापले गर्दा त्यो मरिहाल्छ, किनकि त्यहाँनिर माटो हुँदैन अनि त्यसको जरा तलसम्म जान पाउँदैन र त्यो चाहिँ मरिहाल्छ। त्यस्तै गरेर यो विश्वासीहरू पनि जसले चाहिँ प्रभुको वचन सुन्छ र ग्रहण गर्छ, एकदमै एक्साइटेड भएर उनीहरूले ग्रहण गर्छ, विश्वास गर्छ, तर जब उसको जीवनमा थोरै सतावट आउँछ, सङ्कट आउँछ, प्रब्लम आउँछ अनि त्यसपछि चाहिँ उसले के गर्छ, विश्वासबाट ऊ चाहिँ पतित भइहाल्छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ ढुङ्गाको हृदय हो। ढुङ्गाको हृदय हो। जब तपाईँ र मैले परमेश्वरको वचनलाई हामीले ग्रहण गर्छौँ, विश्वास गर्छौँ भनेदेखि तपाईँ र मैले परमेश्वरको वचनलाई अनन्तसम्मको लागि तपाईँ र मैले विश्वास गर्नुपर्ने हुन्छ। त्यसलाई कहिले पनि हामीले त्याग्नु हुँदैन। त्यसलाई सदैव हाम्रो हृदयमा राखेर हामीले हिँड्नुपर्छ अनि बल्ल चाहिँ हरेक कुराहरू सम्भव हुन्छ। प्रिय मित्रहरू, एकजना साथी हुनुहुन्थ्यो, उहाँले जतिखेर प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, जब उहाँले वचन सुन्नुभयो उहाँ एकदम एक्साइटेडमा आउनुभयो, म अहिले नै विश्वास गर्छु भनेर उहाँले विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो। अनि त्यसपछि हरेक सङ्गतिहरूमा एकदमै उत्साह साथ उहाँ जानुहुन्थ्यो, एकदमै सङ्गतिहरूमा अगाडि हुनुहुन्थ्यो, अन्य भाषाहरू बोल्नुहुन्थ्यो, प्रार्थनामा एकदमै अगाडि बढ्नुहुन्थ्यो, हरेक सङ्गतिहरूमा, चर्चका हरेक कार्यक्रमहरूमा उहाँ पुग्नुहुन्थ्यो। तर जब परिवारले यो कुरालाई थाहा गरिसकेपछि उहाँहरूले भन्नुभयो कि अब चाहिँ तिमी चाहिँ हाम्रो परिवारदेखि चाहिँ अब टाढा भयो, अब तिमी चाहिँ एक्लो भयो, अब हामी चाहिँ तिम्रो लागि छैनौँ भन्ने कुरा जब परिवारले गर्नुभयो, त्यसपछि उहाँले के गर्नुभयो भन्दाखेरि चट्ट छोडेर उहाँ फेरि संसारमै फर्किनु भयो। अनि त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ हो ढुङ्गामा रोपिएको बिउ, अर्थात् ढुङ्गाको हृदय भएको बिउ।
है। त्यसै कारणले गर्दाखेरि यहाँनिर भन्दछ जब सङ्कष्ट आउँछ, जब सतावट आउँछ, जब प्रब्लम आउँछ, त्यो समयमा यदि हामीले प्रभुलाई त्याग्छौँ भने अनि त्यो चाहिँ कहाँ रोपेको बिउ हो भन्दाखेरि ढुङ्गेनी ठाउँमा रोपेको बिउ। प्रिय मित्रहरू, तपाईँ र मेरो जीवनमा समस्या आउँछ, तपाईँ र मेरो जीवनमा प्रब्लम आउँछ। बाइबलमा हेर्ने हो भने ठुला बाइबलका अगुवाहरू जसले बाइबलको पुस्तकहरू लेखेका छन्, उनीहरूले सतावटहरू पाएको छ। उनीहरू ख्रिस्टको लागि उनीहरू कति दुःख र कष्टहरू सहेको छ, कतिजनाको टाउको काटिदिएको छ, कतिलाई उदोमुन्टो पारेर झुन्डाइदिएको छ, कतिलाई तेलमा हालिदिएको छ, कतिलाई ढुङ्गाले हानेर मारेको छ। उनीहरूको जीवनमा के छ? सतावट छ, सङ्कट छ। तर पनि उनीहरूले ख्रिस्टलाई त्यागेन, तर पनि उनीहरू ख्रिस्टदेखि टाढा भएन। त्यसै कारणले तपाईँ र म पनि जस्तो सुकै समयमा पनि हामी ख्रिस्टलाई लिएर हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। दुःख कष्ट आउँछ मान्छेको जीवनमा, तर पनि हामी ख्रिस्टमा साहसी भएर अगाडि बढ्नुपर्छ। त्यसै कारणले गर्दा हामी ढुङ्गामा रोपिएको बिउ जस्तो हुनु हुँदैन, हामी ढुङ्गाको हृदय भएको मानिस हुनु हुँदैन। त्यसै कारणले गर्दाखेरि तपाईँ र म चाहिँ जस्तो सुकै दुःख कष्टमा पनि हामी स्थिर रहनुपर्छ र प्रभुमा हामी अगाडि बढ्नुपर्छ। अनि त्यसै गरी अगाडि बढ्यो भने चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष खनाउनुहुन्छ। आमेन। अनि तेस्रो प्रकारको हृदय छ काँडाको हृदय। अनि मर्कुस 4को 7ले भन्छ, केही बिउ चाहिँ काँडाहरूका बीचमा परे, काँडाहरू बढेर बोट निसासिए अनि तिनमा फल लागेनन् भनेर भन्छ हैन। अनि त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि मर्कुस 4को 8देखि 17ले यहाँ रिभिल गरेको छ, काँडाहरूका बीचमा छरेका तिनै हुन् जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालच आएर वचनलाई निसासिदिन्छन्, ती फलवन्त हुँदैनन्। हेर्नुहोस् त, यो खाली मानिसहरू चाहिँ के हो भन्दाखेरि उनीहरूले ग्रहण त गर्छन्, तर संसारको कुराहरूले उनीहरूलाई तानिरहेको हुन्छ। संसारिक माया मोह, धन सम्पत्तिको माया मोह लालचले उसलाई चाहिँ संसारतिरै तानिरहेको हुन्छ। ख्रिस्टमा उनीहरूले विश्वास गर्यो, तर पूर्ण समर्पित भएर उनीहरूले आफ्नो जीवन ख्रिस्टमा अर्पण गर्न सक्दैन। अनि त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ कस्तो खाले हृदय भन्दाखेरि काँडाको हृदय वा काँडामा रोपिएको बिउ जस्तै ऊ हुन्छ। काँडामा रोपिएको बिउ जस्तै ऊ हुन्छ हैन। उसले ग्रहण गर्छ, विश्वास गर्छ, ऊ चर्च आउँछ, उसले आराधना गर्छ, तर पनि उसको हृदय कहाँ हुन्छ भन्दाखेरि जहिले पनि धन सम्पत्ति कमाउने कुराहरूमा हुन्छ। जहिले पनि प्रभुलाई त्यागेर जब कतै नाफा आउँछ त्यतातिर ऊ दगुर्छ। सेवा सङ्गतिमा उसले मन दिँदैन, प्रभुको वचनमा उसले मन लगाउन सक्दैन। कसरी पैसा कमाउने, कसरी नाम कमाउने, कसरी म अगाडि बढ्ने, कसरी म चाहिँ संसारिक प्लेजरहरू गर्ने, कसरी म शारीरिक अभिलाषाहरू पुरा गर्ने, कसरी म आनन्दित हुने, कसरी म धेरै धन सम्पत्ति कमाउने भन्ने तर्फ मात्र उसको ध्यान चाहिँ आकर्षण हुन्छ। त्यसले के गर्छ भन्दाखेरि हाम्रो स्पिरिचुअल जीवनलाई अगाडि बढ्न दिँदैन, त्यसले हाम्रो आत्मिक जीवनलाई अगाडि बढ्न दिँदैन र हामी त्यो चाहिँ एउटा काँडामा रोपेको जस्तै त्यो बिउ चाहिँ के हुन्छ, गजल्टिरहेको हुन्छ, प्रभुमा अगाडि बढ्न सकिरहेको हुँदैन। शैतानले काम गरिरहेको हुन्छ, उसमा के हुन्छ, लोभ लालच भइराखेको हुन्छ, रमाइलो र मोज मस्तीतिर उसको मन जान्छ, शारीरिक अभिलाषाहरूमा उसको मन गइराखेको हुन्छ हैन। राम्रो खाने, अनैतिक कुराहरू गर्ने, मोज मस्ती गर्ने कुराहरूमा मात्र उसको मन जान्छ। सङ्गति छोडेर ऊ अन्त्य जान थाल्छ हैन। विश्वास छोडेर ऊ सम्पत्ति कमाउनतर्फ जान थाल्छ, धन सम्पत्ति कमाउनतर्फ जान थाल्छ। त्यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू, त्यो चाहिँ के हो भन्दाखेरि काँडामा रोपिएको जस्तो हो। तपाईँ र म चाहिँ संसारको कुराहरूदेखि होइन, धनको मोह होइन, तर हामीहरू चाहिँ ख्रिस्टमा हाम्रो हृदयलाई फिक्स गर्नुपर्छ र परमेश्वरको वचनतर्फ हामीले हाम्रो ध्यानलाई केन्द्रित गर्नुपर्छ। तपाईँहरूलाई थाहा छ मार्था र मरियमको कथा। जतिखेर मरियम परमेश्वरको नजिक बसेर वा येशू ख्रिस्टको नजिक बसेर वचन सुनिरहेको थियो नि त्यो समयमा मार्था चाहिँ खाना बनाइराखेको हुन्छ। ऊ अन्य कुरातर्फ ध्यान दिन्छ अनि प्रभु येशू ख्रिस्टले भन्नुहुन्छ, मार्था मार्था, तिमी चाहिँ संसारिक कुराहरूमा धेरै ध्यान दिइरहेको छौ, तर जुन कुरा मरियमले रोजेकी चाहिँ त्यो चाहिँ असल छ अनि त्यो चाहिँ
कहिले पनि नाश हुँदैन, त्यो चाहिँ कहिले पनि सकिँदैन भनेर प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ। त्यसै कारणले तपाईँ र मैले कुन कुरालाई खोजेका छौँ? हामीले संसारिक कुरालाई खोजिरहेका छौँ या तपाईँ र मैले आत्मिक कुराहरूलाई खोजिरहेका छौँ? तपाईँ र मैले धन सम्पत्तिलाई खोजिरहेका छौँ या तपाईँ र मैले ख्रीष्टको वचनतर्फ आफ्नो मनलाई लगाइरहेका छौँ? यदि तपाईँले ख्रीष्टको वचनतर्फ तपाईँले मन लगाउनुहुन्छ र त्यो अनुसार हिँड्दै हुनुहुन्छ भने प्रिय मित्रहरू, तपाईँहरू चाहिँ एउटा काँडाको हृदय भएको मानिस होइन। तर तपाईँहरू चाहिँ वचन सुन्नुहुन्छ, पालन गर्नुहुन्छ, विश्वास पनि गर्नु भएको छ, तर संसारिक कुराहरूमा तपाईँले फिक्री गर्नुहुन्छ, धनकै मोह गर्नुहुन्छ, अरू थोकको लालच गर्नुहुन्छ, परमेश्वरको वचनदेखि सधैँ तपाईँ टाढा जान खोज्नुहुन्छ। जब सङ्गति हुन्छ, तपाईँ धन सम्पत्ति कमाउनतर्फ तपाईँको ध्यान जान्छ भनेदेखि प्रिय मित्रहरू, तपाईँको जीवन चाहिँ कहाँ जाँदैछ भन्दाखेरि एउटा काँडाको हृदय भएको मानिस जस्तै हुन्छ। भनेदेखि अब चौथो हृदय चाहिँ के हो भन्दाखेरि असल हृदय, जुन चाहिँ मर्कुस 4:8 हामी पाउँदछौँ। अनि त्यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि, तर केही बिउ असल जमिनमा परे र उम्रदै र बढ्दै गएर 30 गुणा, 60 गुणा र 100 गुणा फल दिए भनेर भन्दछ। अनि त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि मर्कुस 4:20 भन्दछ, तर असल जमिनमा छरिएका ती हुन् जसले वचन सुन्छन् र ग्रहण गर्छन् र फल दिन्छन्, 30 गुणा, 60 गुणा र 100 गुणा फलाउँछन्। अर्थात् ती व्यक्तिहरू जसले चाहिँ परमेश्वरको वचन सुन्छन्, त्यसलाई ग्रहण गर्छन् र त्यसलाई चाहिँ आफ्नो हृदयमा राख्छन् र त्यो अनुसार ऊ चाहिँ हिँड्दछ, परमेश्वरको वचन अनुसार हिँड्दछ, परमेश्वरको वचनलाई उसले आज्ञा पालन गर्दछ, परमेश्वरको वचनलाई उसले सिरोपर गरेर उहाँको मार्गदर्शन अनुसार हिँड्दछ र जस्तो सुकै दुःख, कष्ट र समस्या आए तापनि परमेश्वरको वचनमा ऊ जरा गाडेर बसेको छ भनेदेखि त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसले चाहिँ फलहरू फलाउँछ। अनि त्यो व्यक्ति चाहिँ असल हृदय भएको व्यक्ति हो जसले चाहिँ फलहरू फलाउँदछ। फलहरू फलाउनुको अर्थ के हो भन्दाखेरि फलहरू फलाउनु भनेको चाहिँ आफू जस्तै अरू धेरै मानिसहरूलाई चाहिँ प्रभुको वचन सुनाएर उनीहरूलाई चाहिँ विश्वासमा डोर्याउनु हो। अनि त्यो काम चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। त्यसै कारणले उहाँले महान आज्ञा तपाईँ र मलाई के दिनुभएको छ भन्दाखेरि जाऊ र सारा संसारका मानिसहरूलाई चेला बनाऊ, पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेर उहाँले भन्नुभएको छ, सुसमाचार सुनाऊ भनेर भन्नुभएको छ। त्यसै कारणले गर्दा तपाईँ र मैले यदि मानिसहरूलाई सुसमाचार सुनाएर ख्रीष्टको सन्देश सुनाएर यदि उनीहरूलाई चाहिँ हामी ख्रीष्टमा डोर्याउँछौँ भनेदेखि चाहिँ त्यो चाहिँ तपाईँ र मैले के गर्छौँ भन्दाखेरि फलहरू फलाएका हुन्छ। अनि तपाईँ जस्तो र म जस्तो एउटा असल फलहरू चाहिँ हामीले फलाउन सक्छौँ। आमेन। त्यसै कारणले जसले वचन सुन्छन् र ग्रहण गर्छन् र फल दिन्छन् भने त्यो चाहिँ के हो भन्दाखेरि असल हृदय हो। यो मानिसले चाहिँ कहिले पनि परमेश्वरलाई त्याग्दैन। त्यो मानिस चाहिँ विश्वासमा परिपक्व हुन्छ, विश्वासमा जरा गाडिएको हुन्छ र ऊ चाहिँ एकदमै झ्याङ्गिँदै आउँछ र उसले चाहिँ प्रशस्त फल दिन्छ, प्रशस्त फल दिन्छ। होइन, यहाँ के भन्छ? 60 गुणा, 30 गुणा, 60 गुणा र 100 गुणा फल दिन्छ भनेर भनेको छ। त्यसै कारण तपाईँ र म चाहिँ अब कस्तो व्यक्ति हुनुपर्छ त? तपाईँ र मेरो हृदय कुन अवस्थामा छ त्यो चाहिँ तपाईँ र मैले अब विचार गर्नुपर्ने समय आएको छ। के हाम्रो हृदय बाटोको हृदय हो जुन चाहिँ हामी ग्रहण गर्छौँ, परमेश्वरको वचन सुन्छौँ तर परमेश्वरको वचनलाई वास्ता गर्दैनौँ र शैतानले त्यसलाई उडाइदिइहाल्छ र हामी संसारमै जान्छौँ। परमेश्वरको वचन हामी वास्तै गर्दैनौँ, जुन वचनले हामीलाई जीवन दिन्छ, जुन वचनले हामीलाई अनन्त जीवन र स्वर्गीय जीवन दिन्छ, स्वर्गको राज्यको वचनलाई हामी वास्ता गर्दैनौँ भनेदेखि के हाम्रो हृदय ढुङ्गाको छ वा ढुङ्गाको हृदय छ जुन चाहिँ हामी ग्रहण गर्छौँ तर त्यो चाहिँ फल फलाउन सक्दैन, त्यो चाहिँ एकैछिनमा मरिहाल्छ। विश्वासबाट कुनै पनि सङ्कटमा, कुनै पनि सानो समस्यामा त्यो चाहिँ पतित भइहाल्छ, ब्याकस्लाइड भइहाल्छ। के हाम्रो हृदय त्यस्तो छ वा के हाम्रो हृदय काँडाको हृदय जस्तो छ? अर्थात् काँडाको हृदय जुन चाहिँ काँडामा परेको बिउ जस्तो, जो चाहिँ झ्याङ्गिन पाउँदैन, जो चाहिँ फल दिन सक्दैन, अधकल्चो भएर बसिराखेको हुन्छ। हामीले ग्रहण गरेका छौँ, विश्वास गरेका छौँ, तर पनि हामी चाहिँ फिक्री चिन्तामा बसिरहेका छौँ। संसारिक थोकहरूमा हामी फिक्री गरिरहेका हुन्छौँ, धनको कुराहरूमा हामी फिक्री गरिरहेका हुन्छौँ, धनको लोभमा परिरहेका हुन्छौँ।
हैन, अरू थोकहरूको हामी लालच गरिरहेका हुन्छौँ। के त्यस्तो कुराहरूमा हामी छौँ? वा हामी असल हृदय भएका मानिसहरू हौँ, अर्थात् जसले चाहिँ वचन सुन्छ, पालन गर्छ र ग्रहण गर्छ र फलहरू फलाउँछ, त्यस्तो व्यक्ति हौँ। तपाईँ र मैले आफैलाई यो समय जाँच गरौँ र प्रभुलाई भनौँ, प्रभु तपाईँ परमेश्वरले मेरो हृदयलाई तयार गर्नुहोस्। यदि तपाईँ र मेरो हृदय असल छ भने प्रभुलाई धन्यवाद होस्, हामीले धेरैभन्दा धेरै फलहरू फलाउन सक्छौँ, पवित्र आत्माको फलहरू लिएर हिँड्न सक्छौँ। यदि छैन भने तपाईँ र मैले आज नै हाम्रो हृदयलाई परिवर्तन गरौँ र हामीले चाहिँ असल हृदय बनाऊ। परमेश्वरको वचनलाई सुनेर ग्रहण नगर्ने होइन, परमेश्वरको वचनलाई सुनेर फल नदिने होइन, परमेश्वरको वचनलाई सुनेर फेरि संसारिक कुरातर्फ नै हाम्रो मनहरू मोड्ने होइन, तर हामीहरू चाहिँ परमेश्वरको वचनलाई सुनेर त्यसलाई ग्रहण गरेर त्यसलाई हाम्रो हृदयमा राखेर हामी चाहिँ धेरै फल फलाउने व्यक्तिहरू हुन सकौँ। अनि त्यो चाहिँ परमेश्वरको राज्यमा चाहिँ एकदमै महान व्यक्ति हुन्छ, जसले परमेश्वरको राज्यमा फलहरू फलाउँछ अनि उसलाई चाहिँ परमेश्वरले मुकुटहरूको व्यवस्था गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू, यो समय आफैलाई हामी जाँच गरौँ, हाम्रो हृदय कस्तो छ, कुन लेभलमा छ, पहिलो लेभल, दोस्रो लेभल, तेस्रो लेभल वा चौथो लेभल, कुन चाहिँ प्रकारको हृदय तपाईँ र मैले धारण गरेका छौँ, त्यो कुरालाई हामी जाँच गर्नेछौँ। र तपाईँहरू जतिले प्रभु यीशु ख्रीष्टलाई अझै पनि उहाँको वचन सुन्नु भएको छ तर ग्रहण गर्नु भएको छैन भने म यो समय तपाईँको लागि प्रार्थना गर्न चाहन्छु, तपाईँले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्नुहोस् र प्रभु यीशु ख्रीष्टलाई आफ्नो हृदयमा निम्त्याउनुहोस् कि उहाँ कति असल र भला परमेश्वर हुनुहुन्छ र स्वर्गीय राज्यको लागि तपाईँ तयार हुनुहोस्। जसले वचन सुन्नुहुन्छ र ब्याकस्लाइड हुनुभएको छ, तपाईँहरूको लागि पनि म प्रार्थना गर्न चाहन्छु, फेरि फर्किनुहोस् परमेश्वरको राज्यमा र परमेश्वरले दिनुहुने त्यो अनन्त जीवनलाई तपाईँले आफ्नो हृदयमा निम्त्याउनुहोस्। प्रभुको वचनलाई फेरि तपाईँले स्वीकार्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, म फेरि फर्किन चाहन्छु। प्रभुले तपाईँलाई क्षमा गर्नुहुनेछ। र तपाईँ जसले प्रभुको वचनलाई ग्रहण गर्नुभएको छ, विश्वास गर्नुभएको छ, तर पनि तपाईँको मन संसारिक दौलततिर, संसारिक लालचतिर र संसारकै कुरातर्फ जाँदैछ भने प्रिय मित्रहरू फर्कनुहोस्, त्यहाँबाट फर्कनुहोस् र ख्रीष्टलाई हेरेर अगाडि बढ्नुहोस्। संसारको होइन तर आत्मिक कुरामा तपाईँले मन लगाउनुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्।